पुनर्निर्माण प्राधिकरणको बैठकमा त्यो अहिलेसम्मको कामको समीक्षा कार्ययोजना निजी भवनहरू जुन ध्वस्त भएका छन् त्यसको पुनर्निर्माण गर्ने कुरामा विस्तृत रूपमा छलफल भयो र अहिलेसम्म भएको जुन कार्य हेर्दाखेरि विगतमा हामीहरूले जे कुरा अगाडि सारेका थियौँ त्यो कार्ययोजना प्रभावकारी रूपमा कार्यान्वयन गर्ने कुराहरू पटक पटक अगाडि सारिएको थियो ती समस्याहरूको पुनरावृत्ति भएको देखियो त्यसमा प्रश्न पनि गरे पहिले कार्य अधिकृतलाई स्पष्ट गर्ने हटाउने त्यो कुरा सजिलो भएको थियो त फेरि त्यही कर्मचारीको सरुवा किन भयो करार किन गरिएन शिक्षालय किन बनेनन् सिंहदरबारको माथि त्यो भूकम्पको लागि क्रियावश जस्तो सेतु छोपै छ त्यस्तो किन भयो भन्ने प्रसङ्गहरू त्यहाँ आइयो र कार्य प्रगति हेर्दाखेरि एकदमै सुस्त र पहिले कतिपय कुराहरू अगाडि सारेको कुराहरू पनि कार्यान्वयन नभएको यस्ता थुप्रै कुरा देखिए र ती कुराहरूको कमी कमजोरी रहेको भन्ने कुरा पनि त्यहाँनिर म भएको छ र अब आगामी दिनमा जसरी पहिले नयाँ रूपमा जाने भन्ने प्रसङ्गमा पुस महिनामा यो बर्खाभित्रमा सबै निजी घरहरू जसका क्षति भएका छन् तिनीहरूलाई छानामुनि भन्ने कुरा भएको थियो अहिले जम्मा 2500 घरहरूको पनि अन्तिम निर्णय भएको रहेनछ स्थिति देखियो र कर्मचारीहरूको व्यवस्थापनमा पनि भर्खर भर्खर अब कर्मचारीको कसरी समायोजन गर्ने भन्ने कुरा अगाडि देख्यो जबकि हामीले निर्देशक समितिमा यो धेरै अगाडि त्यहाँका कर्मचारीहरूको सरुवा नहोस् उनीहरूलाई करारमा थियोस् र यो काम विस्तृत रूपमा लगियोस् भनेर बारम्बार हामीले सुझाव दियौँ त्यो सुझाव अनुसार पनि काम देखियो र यस्ता थुप्रै कमी कमजोरीहरू देखियो यो के भने आएपछि नयाँ भएपछि चिज हुन्छ भन्ने जुन दावी थियो त्यो दावी त पुरै गलत देखियो तर पनि यो भूकम्प पीडितहरूलाई राहत दिने पुनर्निर्माणको कामलाई तीव्र रूपमा बढाउने हाम्रो राष्ट्रिय साझा कर्तव्य हुनाले र तदनुरूप यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको निर्माण हुनाले अहिले हामीले सबै यो समीक्षाका कतिपय कुराहरू गतिकर्मीहरू सच्याउनु अब आगामी दिनमा कार्ययोजना प्रभावी रूपमा कार्यान्वयन होस् बजेटको विन्यास पनि जहाँ जहाँ आवश्यक हुन्छ तदनुकूल होस् भनेर प्रस्तुत बजेटलाई हामीले पारित गरिदिएका छौँ र कार्ययोजनालाई पनि पारित गरेका छौँ कार्ययोजनामा हामी थुप्रै सुझाव दिएका छौँ अहिले करिब 40,000 घर सम्पन्न भएका छन् र 110,000 बढी घरहरू निर्माणाधीन छन् त्यो हाम्रो तथ्याङ्कमा आएका घरहरू हुन् मलाई जहाँसम्म लाग्छ 150,000 बढी घर धनीहरू दसैँभन्दा अगाडि आफ्नो छानामुनि जानुहुन्छ र पुनर्निर्माणले गति लिएको छ स्थानीय तहको निर्वाचनपछि अझ बढी गति लिएको छ र विद्यालयको निर्माणमा हेर्नुहुन्छ भने सन्तोषजनक प्रगति छ 50% बढी विद्यालयहरू निर्माणको विभिन्न क्रममा छन् यो अरू पाकिस्तान गुजरात इन्डोनेसिया नै हेर्नुहुन्छ भने यो प्रगति चाहिँ हामीले एकदम सन्तोष मान्ने लायक छ हामी केही अलि सुस्त भएका छौँ यो अस्पतालहरूको निर्माणमा केही ढिलाइ भएको छ निजी आवासको निर्माण विद्यालयको निर्माण र सम्पदाहरूको निर्माणमा जुन गति लिएको छ त्यो अत्यन्तै सन्तोषजनक छ।